अश्विन, यो पोखरा महानगरपालिका 8 नम्बर वडा न्यू रोडबाट भित्रपट्टि पर्ने सङ्गम मार्गस्थित यो गल्लीमा भाँसिएको छ। यहाँनिर चाहिँ ठुलै भाँसिएको देख्न सकिन्छ, भुवाङ परेको छ, यो घरलाई पनि असर पर्ने देखिन्छ। यहाँ एकजना बुवा हुनुहुन्छ। बुवा नमस्ते। नमस्ते। यो तपाईँको घर हो? हजुर, बहिनीको घर हो। बहिनीको अहिले तपाईँले बालुवा ल्याएर पन्छाउनु भयो, के भन्नुभयो? वडाध्यक्षले आफैले पन्छाइ भन्नुभयो कि ल्याउँछु भन्नुभयो? त्यो हजुर दोजर इन्जिनियरसँग दोजर आउँछु भन्छ, कुरेर बसेको अहिलेसम्म आएन। कहिले भन्नुभएको थियो? अहिले अब एक घन्टा अगाडि। एक घन्टा अगाडि अहिलेसम्म ल्याउनु भएको छैन? यो ठुलै गएको रहेछ त। ठुलो गर्छ, ठुलो एकदम ठुलो गर्छ, तल भित्र पनि पट्टि गर्छ। हजुर, त्यो भएर यो कहिले हो, कत्रो थियो पहिला सुरु? अहिले भर्खरै चाहिँ गएको, यो 1.5-2 घन्टा भयो होला। 1.5-2 घन्टा पहिला पहिले यहाँबाट गयो, यहाँबाट सानो गयो, सानो गएको थियो, अनि त्यस पछाडि अहिले हेर्दाखेरि त यहाँ त गुफा गुफै रहेछ। गुफाभन्दा पनि ठुलो भयो, यता नि गर्छ, यता नि गर्छ। है, पहिला नि गएको ठाउँ जस्तो देखिन्छ? पहिला त अलिकति गएको, यो टालेको हो, तल त त्यस्तो खाल्टो थिएन, सानो थियो कि खाल्टो, यति हो, अस्ति माथि मात्रै गरेको हो। पहिला चाहिँ कति वर्ष अगाडि गएको ठाउँ हो? 3 हप्ता अगाडि। 3 हप्ता अगाडि मात्रै सानो गएको थियो कि गएर यो टालेको। ए, अहिले त यहाँबाट हेर्दाखेरि त कहाँसम्म देखिनुहुन्छ? तल भित्रसम्म गर्छ, उताको त आधा बाटोसम्म गर्छ। है, हजुर, पानी पऱ्यो भने झन् खतरा हो। त्यही भएर तिरपाल लिएर आएर यो ढाकम भनेको हुनाले ऊ त्यो बालुवाले पानी यता आउनु नदिनलाई। हजुर, बालुवा लिएर आएर त्यो भाँसिएर पनि ठाउँ हो यतातिर पहिल्यैदेखिबाट? खोइ पहिले पनि थाहा थिएन कि अहिले यो तल्तिर तल्तिर भाँसी थियो कि? हजुर, त्यही हो, अहिले त त्यस्तो थाहा थिएन। यो अब गयो भने त्यो त घरलाई पनि असर पार्ने देखियो, असर पनि देखियो। हजुर, त्यही भएर यो नालीको पानी त्यहाँ झर्ना झरेको कारणले गर्दा यस्तो। ए, यहाँ नाली हो? यो नाली हो, यो नाली हो, नाली लिक भयो अनि सकाइदियो, सकाइदियो गयो। यो यो नाली लिक भएछ, त्यही भएर हो। पहिले यो नाली बनाउनु पऱ्यो अनि मात्र यहाँ पुर्नु पऱ्यो। यो त अहिले दोजल उगाउने उकाउने भनेको नि नाली नै, यो सबै उगाएर फाल्नु पऱ्यो नि। अब यो त पल्सन गर्छ त एकचोटि वडा अध्यक्षलाई फोन गर्नु न। वडा अध्यक्षले गरेको अहिले आएर जानुभयो, उहाँले चाहिँ म इन्जिनियर चाहिँ ऊ पठाइदिन्छु भन्नुभयो। त्यो दोजल खोइ अहिलेसम्म पुरै थियो, त्यही इन्तजारमा छु अहिले कहिलेसम्म आउँछ। यहाँ त झन् ठुलो झन् ठुलो हुँदै गयो, त्यहाँ छुवाङ्गै छ, त्यहाँसम्म गर्छु कि त्यहाँ चल्छ, दाइ यता नबस्नु, त्यहाँ छुवाङ्गै छ क्या? होइन, ऊ त्यहाँसम्म छ कि ऊ चर्के छ त्यहाँ, त्यहाँसम्म गर्छ त्यो यो बाटो छ। अब यतापट्टि कति गर्छ? अघि यसो फोटोतिर हेर्दाखेरि त यत्रो यत्रो देखेको थियो, सानो खिच्यो, पछौरा यत्रो थियो, यो त हानेको जस्तो देखिन्छ त। हान्नु भएको थियो अघि त, अलिकति हानेको थियो, उसले चाहिँ कडा पनि हान भनेर हानेको थियो। यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, यो यतापट्टिको साइड चाहिँ यहाँ, ए हे भित्र, यहाँ त अर्को घर बनेछ त भित्रतिर है, त्यसै देखियो कि यहाँबाट यस्तो छ। यहाँनिर चाहिँ अहिले वडा अध्यक्षले चाहिँ हेरेर गइसक्नु भएको छ भन्ने जानकारी प्राप्त भयो। यहाँनिरबाट चाहिँ यो तल्लो भागमा यो माथिल्लो ढलन गरेको भागहरू छोडेर माटोले तलपट्टिको भागलाई चाहिँ दबाएर झन् भित्रभित्र पुर्याएको जस्तो देखिन्छ। यहाँनिर चाहिँ अब डोजर नआइकन भित्रको अवस्था बारेमा जानकारी नहुने नै भयो। Thank you.
अनि अब पुरन्त पर्छ नि पुरन्त पर्छ यो के त अहिले पुर्ने भएको नि हेर्नुहोस् नि पुर्ने भएको तिमीले झर्नु तिमी भन्यो यहाँबाट चाहिँ सुनेला हो यसरी यसरी यही छ नि भोलिको कुरा त अनि यहाँ छेकेर बनाउने कुरा त मर्मत गर्नु मर्मत गर्नु छ नि हुन्छ त्यो नि मेरो साथी टीवी हर पल को सहयात्री मेरो साथी टीवी हर पल को सहयात्री